नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 25 गते सोमबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं। देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिकाहरू, आज गुला पर्व गुला महिनाको पहिलो दिन र गुलामा विशेषतः काठमाडौँ उपत्यकामा 1 महिनाको पर्व पनि चल्छ, उत्सव चल्छ, महोत्सव जस्तै हुन्छ। त्यसैले आज गुला महिनाको सन्दर्भमा हामीले केही कुराहरू यहाँ चाहिँ आदान प्रदान गरौँ कि भनेर। विशेषतः यो गुला महिना जुन आज पारोको दिन पनि हो, त्यसैले आज किन हामीले चाहिँ गुला महिनाको बारेमा केही कुराहरू सेयर नगरौँ भनेर आजको धर्म देशनाको विषय नै गुला पर्व धर्म कर्म गरेर पुण्य सञ्चित गरौँ भनेर एउटा विषयवस्तु राखेर हामीले धर्म देशना यानी कि धर्म छलफल गर्ने कार्यक्रम राख्यौं। त उपासक उपासिकाहरू, वर्षै पछि गुला थो पारू यानी प्रतिपदा दिनदेखि गुला पर्व सुरु हुन्छ र यो विशेषतः विभिन्न कथनहरू पनि पाइन्छ गुला पर्वको सन्दर्भमा। अब धेरै किसिमकाहरू हुन्छन्, तर जसले जस्तो सुकै व्याख्या गरे तापनि आखिरमा गुला महिनामा धर्म कर्म गर्नुपर्छ भन्ने तात्पर्य चाहिँ जसरी पनि निस्किन्छ, जहाँबाट पनि निस्किन्छ, हैन? र हुन त गुला महिना सन्दर्भ भन्ने हो भने चाहिँ तपाईको बुद्ध शिक्षा अन्तर्गत नै रहेको छ। त्यसैले पनि यो गुला महिनामा विभिन्न धर्म कर्मका कार्यहरू सबैले सम्पादन गर्छन्। आजदेखि विभिन्न चैत्यहरूमा मान्छेहरू दर्शन गर्न जाने, पूजाआजा गर्न जाने, यहाँसम्म कि बाजा गाजा सहित बिहानै सबेरै उठेर बाजा गाजा सहित धर्मका धुनहरू बजाएर, हैन, चैत्य स्तूपमा परिक्रमा गरेर पूजा सत्कार गरेर आदर सत्कार गरेर यो गुला महिनालाई विशेष रूपमा सम्पादन गर्ने परम्परा त चलिआएको धेरै भइसकेको छ। त बुद्ध धर्मसँग सम्बन्धित रहेको यो गुला महिना वास्तवमा भन्ने हो भने अहिलेको सन्दर्भमा बुद्ध धर्ममा तीनवटा यानहरू छन्।
देखिन्छन् भन्नु पर्यो। तर हुन त सबै यानहरू भगवान बुद्धकै अनुसरण गर्ने यानमै पर्छन्। तैपनि महायान, वज्रयान र थेरवाद, जसलाई श्रावक यान पनि भनिन्छ, स्थिरवाद पनि भनिन्छ, ती तीन किसिमका यानहरू भन्नु पर्ला। तर वास्तवमा यान भनेर छुट्टिरहँदाखेरि अलिकति अर्कै धर्म हो कि भन्ने जस्तो पनि लाग्न सक्छ। तर वास्तवमा बाटो फरक भए पनि लक्ष्य सबैको उही हो। कोही कसरी जान्छन्, कोही कसरी जान्छन्, त्यो आफ्नो आफ्नो अवस्था, परिवेश, भौगोलिक आधारमा त्यो फरक फरक भएर जाने विषयवस्तु भयो। अब यो वज्रयानहरू पनि तपाईको महायानकै हाँगा भिङ्गामा पर्छन्। त वास्तवमा त्यति बेला महायान भनेर आइयो, अनि थेरवादहरूलाई चाहिँ हिनयान भनेर नाम उनीहरूले तोकिदिएको। हिन भनेको चाहिँ तपाईको तल सानो भनौँ न, त्यति बेला महायान ठुलो समूहमा भइयो। थेरवादहरू जसले भगवान बुद्धको नियमलाई यताउता नगरिकन अहिलेसम्म पनि भगवान बुद्धकै शिक्षा अनुसार धर्मलाई अगाडि बढाइरहेका यान थेरवाद पनि छन् हैन। त त्यति बेला थेरवादहरूमा पनि त्यो भगवान बुद्धको विभिन्नहरूमा पनि धेरै यानहरूमा बाँडिएको छ, धेरै धेरै विषयवस्तुहरूमा बाँडिएको त थियो। तैपनि सबैको अब भौगोलिक अनुसार, तपाईको समय परिस्थिति अनुसार ती चीजहरू विभाजन भए। जस्तै तपाईको चाहिँ तिब्बतमा हैन, हिमाली भेगमा महायानहरू धेरै हुन्छन्। अब यता हाम्रो चाहिँ विशेषतः नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ थेरवादहरू विशेषतः यो काठमाडौँमा धेरै छन्। त आफ्नो आफ्नो धर्म संस्कृति अनुसार, परिवेश अनुसार, भौगोलिक अनुसार त्यो छुट्टिएर गएको मात्रै हो। जोसुकै होस्, गोला 1 महिनासम्म महायानहरूले पनि आफ्नै किसिमले धर्म कर्मका कार्यहरू गर्छन् नै। वज्रयानहरूले पनि आफ्नै किसिमले बुद्ध धर्म सङ्घको गुणानुस्मरण गरेर धर्म कर्म गरेकै हुन्छन्। थेरवाद यो भन्ते गुरुमाहरूको, यहाँ उपासक उपासिकाहरूको थेरवाद बुद्ध शासनमा पनि यो गुला महिनामा आफ्नै किसिमले त्यहाँ चाहिँ धर्म कर्म नै गरिएको पाइन्छ। भनेपछि जस्तोसुकै यान होस्, जस्तोसुकै परिवेश होस्, जस्तोसुकै भेष होस्, जस्तोसुकै भाषा होस्, जस्तोसुकै मार्ग होस्, आखिरमा गुला महिनामा गरिने भनेको चाहिँ धर्म कर्म नै रहेछ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु आवश्यक छ। त अब महायानतिरको, वज्रयानतिरको कुराहरू भन्दा पनि अब हामी भिक्षु भएको कारणले थेरवादको कुरा गरौँ। थेरवाद बुद्ध शासनमा तपाईको चाहिँ यो गुला महिना विशेषतः यो वर्षावास भित्र नै पर्छन्। त थेरवादहरूले 1 महिनाको लागि मात्रै विशेष समय भनेर तोकिदैन। थेरवाद बुद्ध शासनमा वर्षावास बसिन्छ। जस्तै तपाईको चाहिँ असार पूर्णिमाको कहिलेकाहीँ पूर्णिमाको दिनमै वर्षावास अधिष्ठान गर्छ, कहिलेकाहीँ 1 दिन बिराएर हैन। यस्तो चाहिँ वर्षावास चाहिँ तपाईको 3 महिना, असार, श्रावण, भाद्र, असोज, असोजको पूर्णिमामा सम्म चाहिँ हाम्रो वर्षावास चाहिँ त्यो चल्छ, 3 महिना चल्छ। र 3 महिनाको यो वर्षावास भित्रमा नै यो गुला पर्व 1 महिना पनि त्यसैमा समावेश हुन्छ, त्यसैमा समावेश हुन्छ। त भगवान बुद्धको त्यो वर्षावासको समय
विशेषतः भिक्षुहरूले थेरवाड बुद्ध शासनमा अति नै महत्त्वपूर्ण यो 3 महिना, जुन महिनामा भिक्षुहरूले पनि धर्म कर्मका नीति नियमहरूलाई अझै उत्कृष्ट बनाउने, अझै मजबुत बनाउने, सधर्म चिरस्थायीको लागि आफ्नो जीवनमा पनि शासनिक चित्तलाई अझै विकास गरेर मार्गफल निर्वाण धर्मको लागि अझै मेहनत गर्ने, परिश्रम गर्ने, अझै उद्योग अभ्यास गर्ने र उपासक उपासिकाहरूको लागि पनि यो 3 महिनामा विशेष प्रकारले भिक्षुहरूले पनि धर्म कर्म गर्नको निमित्त प्रेरणा दिन्छ, प्रोत्साहित गर्छ, विभिन्न कार्यक्रमहरू गर्छन्। र त्यसपछि 3 महिनासम्म वर्षावास बस्दाखेरि परियति र प्रतिपत्ति दुईटै शासनलाई भिक्षुहरूले अगाडि बढाउनको निमित्त भर मजदुर प्रयास पनि गर्छन्। वर्षावास बस्दाखेरि विभिन्न थप नियम धर्महरू पनि पालन गर्छन्। त्यो कारणले गर्दाखेरि वर्षावास 3 महिनामा दान, शील, भावनादि कुशल कर्म गर्ने र गराउनेहरूको लागि अझै थप पुण्य वृद्धि हुन्छ, अझै थप पुण्य लाग्छ भन्ने थेरवाड बुद्ध शासनमा पनि त्यो उल्लेखित पाइन्छ। त्यसैले त्यही 3 महिनाभित्र यो गुला पर्व पनि पर्छ र थेरवाड बुद्ध शासनको विभिन्न विहारहरूमा भिक्षुहरूले पनि यो गुला 1 महिनासम्म अरू बेला भन्दा पनि विशेष महत्त्व दिएर यो 1 महिनाको गुला पर्वमा धर्मदेशना यानी कि धर्मदान गर्ने उत्सव पनि मनाउँछ। तपाईहरुले थाहा पाउनु भएको छ होला, पहिला यसरी फेसबुकमा कसरी धर्मदेशना सुन्न पाइन्छ त। गएर हामीले बही बहाल बिहारहरूमा गएर हामीले धर्मदेशना सुन्नुपर्छ र गुना महिनामा प्राय गरी हरेक बिहारहरूमा 1 महिनासम्म धर्मदेशना हुन्छ नै। र यो हुन त यो 3 महिनाको वर्षावासमा नै भिक्षुहरू सारै नै धर्म कर्मको कार्यमा सारै नै व्यस्त हुन्छ। त्यसमा पनि यो 1 महिना यो गुला धर्मको समयमा भने भिक्षुहरू झनै व्यस्त हुन्छ। विशेषतः धर्मदेशना गर्ने भिक्षुहरू आफ्नै किसिमले सबै व्यस्त भइरहेको त हुन्छ नै। त्यस अलावा पनि देशना गर्नेहरू देशना गर्न जानको निमित्त एक ठाउँबाट अर्को ठाउँमा देशना गर्न जान्छ। अब पहिला हामीले फेसबुकमा देशना नगर्दाखेरि हामी एउटा बिहारबाट अर्को बिहार, अर्कोबाट अर्को गर्दै 1 महिनासम्म धर्मदेशना हरेक भिक्षुहरूले चाहिँ बिहारमा त्यसो एउटा चाहिँ धर्मदेशनाको आयोजना गर्दाखेरि सबै भिक्षुहरू कहिले अब समय मिलेको अनुसार भिक्षुहरूलाई निमन्त्रणा गरेर धर्मदेशना गराउने चलन छ। र उपासक उपासिकाहरू पनि विशेषतः बिहानको बुद्ध पूजा गर्ने त्यो कार्य त तपाईको वर्षावासमै त्यो भइरहेकै हुन्छ। त्यसको अलावा यो चाहिँ गुला महिनाको 1 महिना चाहिँ विशेष प्रकारले गुला धर्मदेशना भनेर कार्यक्रम आयोजना गरेर साँझको समय सारा उपासक उपासिकाहरूको चाहिँ एक छत्र हैन समागम भएर धर्म श्रवण गर्ने, त्यो पनि थेरवाड बुद्ध शासनको एउटा विशेषता पनि हो। त्यो अब यो हाम्रो श्री सिद्धमंगल बुद्ध विहारमा नै हामीले धर्मदेशना गर्छौं। पहिला त हामीले सुरुमा विभिन्न भिक्षुहरूलाई निमन्त्रणा गरेर धर्मदेशना गर्दै आइरहेका थियौं। त बीचमा चाहिँ धेरै भिक्षुहरूको त्यो जुन बाटोहरू गाडीहरूको समस्याको कारणले हामीले चाहिँ म स्वयंले चाहिँ एक महिना पहिला पनि धर्मदेशना गर्थे। त्यो चाहिँ साँझतिरको
बिहान पनि त गर्थे। पहिला त सुरुमा यहाँ चाहिँ वर्षावास बस्न आउँदाखेरि 3 महिनासम्म साँझ बिहान 3 महिनासम्म देशना गरेको थिएँ मैले। सुरु आजभन्दा 15 वर्ष अगाडिको कुरा होला। त्यति बेला के पनि थिएन, त्यति बेला चाहिँ न फेसबुक थियो, न चाहिँ रेकर्डिङ थियो, न केही थियो। त उपासक उपासिकाहरूले त्यसरी चाहिँ गुला महिनामा धर्म कर्म गरेर पुण्य सञ्चित गर्ने कार्य थेरवाद बुद्ध शासनमा पाइन्छ र वज्रयानमा पनि पाइन्छ, महायानमा पनि पाइन्छ। त्यो उहाँहरूले चाहिँ त्यो व्याख्या गर्ला। त्यो चाहिँ अब गुला महिना वर्षावासभित्र नै पर्ने भएको कारणले गर्दाखेरि पनि भगवान बुद्धको वर्षावास अझै महत्त्वपूर्ण हुन जान्छ। गुला महिना त त्यही महिनामा पर्छ, त्यही 3 महिनाभित्रमै पर्छन्। अब तपाईहरुले चाहिँ हरेक धर्म अनुसार वज्रयान महायान अनुसार पनि तपाईले चाहिँ बही बाहा हैन तपाई गुम्बाहरुमा यस्तो चाहिँ विभिन्न चाहिँ धर्म कर्म त गरिहाल्छन्। विभिन्न चैत्यहरु, थुरहरु हैन स्तूपहरु घुम्ने, बुद्धको गुणलाई सम्झिने, अरहं सम्मा सम्बुद्ध विद्याचरण सम्पन्नो सुगतो लोकविदु आदि इत्यादि तपाईले गुण स्मरण गरेर बत्ती बालेर धूप बालेर फूलहरु चढाएर हैन बिहान बिहान सबेरै स्तूपा चैत्यहरु घुमेर आफ्नो मनलाई शुद्ध गर्ने धर्म कर्म कमाउने कार्यहरु हुन्छन्। विशेषतः यो स्वयम्भू महाचैत्यमा तपाईहरु पनि जानु भएको होला। स्वयम्भू महाचैत्यमा त त्यो गचा योनिउ भनेर तपाईको त्यो स्वयम्भूलाई चाहिँ परिक्रमा गर्ने कयौं मान्छेहरु त्यहाँ चाहिँ साँझ बिहान गोला महिनाको सन्दर्भमा त्यहाँ चाहिँ परिक्रमा गरेर गुण धर्महरु स्मरण गरेर धूपहरु बाल्ने, बत्तीहरु बाल्ने, फूलहरु चढाउने, स्मरण गराउने कार्य गर्छन्। र स्वयम्भू महाचैत्य तपाईको साच्चै भन्ने हो भने त विगतका तथागत भगवान बुद्धहरु पनि पाइला देखेको ठाउँ जहाँ चाहिँ हामीले धर्म कर्म गरेर आफ्नो जीवनलाई धन्य बनाउन सक्ने त्यस्तो एउटा महाचैत्यको रूपमा पनि स्थापित छन् हैन। त्यसैले पनि उपासक उपासिकाहरू कति उपासक उपासिकाहरू त गुला महिनामा महाचैत्य स्वयम्भू महाचैत्यमा तपाईको चाहिँ बाजा गाजा लिएर कति हैन मान्छेहरू चाहिँ गइरहेको हुन्छन् त। एक किसिमले जसरी जहाँबाट जस्तो सुकै भए पनि कसैले यहाँ चाहिँ के पढ्ने भन्छन्, कसैले के सूत्र पढ्ने भन्छन्, कसैले के परित्राण पढ्ने भन्छन् आदि इत्यादि हैन। यो विषयलाई चाहिँ हामीले बुझ्नु आवश्यक छ। त उपासक उपासिकाहरू यताबाट कुरा गरे पनि उताबाट कुरा गरे पनि जताबाट कुरा गरे पनि यो गुला महिना भनेको चाहिँ धर्म कर्म गरेर पुण्य धर्मलाई सञ्चित गर्ने महिनाको रूपमा हामीले लिनुपर्छ र लिइरहेको पनि छ। त्यसैले तपाईलाई थाहा छ कि छैन, म तपाईलाई शान्तिनो कुरा गर्छु। म चाहिँ बुढापाकाहरूले मलाई सुनाएको यो सन्दर्भमा पहिला के गर्थ्यो त भन्दाखेरि चाहिँ चराचुरुङ्गीहरूलाई मारेर खान्थ्यो। हेर्नुस् है, बच्चा बेलामा म पनि दाइहरुसँग जान्थे। यस्तो के भन्छ त्यसलाई, काचा भन्छ हैन, यसो राखे गुलेली भन्छन् नि नेपाली भाषामा त, गुलेली हानेर चराहरू मार्ने बिचरा है थाहै छैन। त्यसरी चाहिँ एउटा चरा भङ्गेरालाई मारेपछि तपाईको मासु नै खाने मान्छेहरू पनि यत्रो त भङ्गेरालाई मारेर के खाने भनेको के। त्यसरी चाहिँ पहिला प्राणी हिंसा गरेर पनि आफ्नो पेट भर्ने गर्दथ्यो र गर्छन् पनि है। पशुपालनहरू गर्छन्, पशुहरूलाई चाहिँ परिवार जस्तो पालन पोषण गर्छन्। अनि ठुलो भएपछि त्यसलाई नै मारेर कहीँ बलि चढाएर देवतालाई भनेर आफै खान्छन् हैन। त्यो आफ्नै परम्परा आफ्नै ठाउँमा छ। तर सन्दर्भ के रहेछ त भन्दाखेरि गुला पर्वमा गुला महिनामा तपाईले कसैले त्यहाँ चाहिँ भङ्गेराहरू चराहरूलाई त्यसरी गुलेलीले हान्यो भने मान्छेहरूले गाली गर्छ। बट किन त्यो भङ्गेराले हानेको
गुलाम महिना भनेर थाहा छैन? गुलाम महिनामा कसैले हत्या गर्नुहुन्छ? ल त्यसरी चाहिँ गुलाम महिनामा पहिलाका मान्छेहरूले अरू बेलामा जस्तो सुकै भए पनि कमसे कम भनेको गुलाम महिनामा चाहिँ धर्म मात्रै गर्नुपर्छ, पाप गर्नु हुँदैन, मारकाट गर्नु हुँदैन, अरूको हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भन्ने कुरा त कमसे कम सिकेको रहेछ। ल अनि चराचुरुङ्गीहरू पनि अरू बेलामा भए चाहिँ हामी मान्छेहरू भने टाढा टाढा भाग्छ, तर गुलाम महिनामा तपाईँले देख्नु भएको छ नजिक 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 आउँछ, डराउँदैन। यिनीहरूलाई पनि थाहा छ गुलाम महिना सुरु भयो, त्यसैले चाहिँ अब हाम्रो ज्यानको खतरा छैन। तर त्यस्तै पापीहरू भयो भने त ज्यानको खतरा जहिले पनि हुन्छ होइन। तै पनि सन्दर्भ आएकोले तपाईँले भनिदिएको, मार्ने त मारिहाल्छ, त्यो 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 मनै नभएको मान्छे, धर्म कर्म नै नभएको मान्छेहरूले त जुन बेला पनि मारिहाल्छ। त चराचुरुङ्गीहरू पनि तपाईँको चाहिँ गुलाम महिनामा डराउँदैन रहेछ। ल त्यस्तो मजाको चाहिँ यो प्रकृतिको यस्तो एउटा स्वभाव छ, मार्दा पनि मार्दैन होइन। त गुलाम महिनामा तपाईँको चाहिँ तपाईँलाई याद छ कि छैन, मासु खाने मान्छेले पनि मासु छोड्छ, मासु खाने मान्छेले पनि मासु छोड्छ। यो पारोदेखि आज तपाईँहरू पनि सक्नुहुन्छ भने मासु चपाउने मान्छेहरू को छ छोड्नुहोस् अब तपाईँहरू पनि होइन। मैले जोर तोड त गर्न मिल्दैन, तपाईँको इच्छा हो। अब आफू त कहिले नखाने भएको कारणले अब सबैलाई नखाउने भन्छु म त होइन। म त फेरि खानेमा परेन, नपरेपछि त अरूले पनि नखाओस् भन्ने चाहना त भइहाल्छ होइन। तर तपाईँले खाएपछि भन्दैले पनि खाओस् भन्ने चाहन नगर्नुहोस्, फेरि त्यो चाहिँ मिल्दैन फेरि होइन। त अरू बेलामा मासु भात नखाई नहुने मान्छेहरू मैले त कता कता सुनेको हो। मेरो बाजे भन्नुपर्ने होइन, मैले आफ्नो बाजेलाई त देख्न पाएन, आफ्नै बाजेलाई चाहिँ मैले देख्न पाइएन। मेरो बुवा सानो भएको बेलामा नै बित्नु भएको रे होइन। त्यही भएर चाहिँ मैले बाजेलाई चाहिँ भेटिनँ। तर अरू बाजेहरू हुन्छ नि त, मेरो आमाको बाजेहरू छ होइन, आमाको बा के बुवाको बा चाहिँ मैले हेरेन पाइनँ, देख्न पाइनँ, भेट्न पाइनँ। तर आमाको बुवा बाजेसँग त धेरै होइन, धेरै लामो समयसम्म बस्दा पाइयो। तर म बर्मामा बस्दाखेरि उहाँ बित्नुभयो कि, नमजा लाग्ने त्यस्तो त्यस्तो भयो भने होइन। कता कता मान्छे भन्नै सकिँदैन कि कहिले जान्छ। त्यो बाजेहरूले मलाई भनेको मान्छेहरूले मात्रै तपाईँको चाहिँ यो गुलाम महिनामा मान्छेहरूले चाहिँ यो मासु खाएर जीविका यापन गर्ने मान्छेहरूले पनि मासु छोडे जस्तै मेरो बाजेले भनेको कुकुरलाई, एउटा कुकुर थियो रे त्यहाँ टोलको डनै रहेछ क्या, त्यो टोलको सारालाई सुरक्षा दिने त्यो कुकुर त, अरू बाहिरको कुकुरहरू त त्यो टोलमा आउनै सक्दैन। किन त्यो गुलाम महिना भएपछि बाजाहरू बजाइन्छ तपाईँको चाहिँ त्यो सिङ यो होइन, त्यो भैँसीको सिङ बजाउँछ क्या पु गरेर। त तपाईँको कुकुरहरू त्यहाँ बसिरहेका भुसिया कुकुर है भनौँ न, पहिला त्यस्तो पाल्ने चलन त थिएन, तै पनि घरमा आइरहन्छ, खुवाइरहन्छ। त्यो बाजेले भनेको पहिला यहाँ एउटा कुकुर थियो, कुकुर भए पनि उसले सारा यो टोलको लागि रक्षा गर्थ्यो। त्यो कुकुरले गुलाम महिनामा कसैले चाहिँ मासु खुवाए पनि उसले खाँदैन, कुकुरले सम्म मासु छोड्छ अरे। ल अब भयो, अब ल हेर्नुहोस् त, त्यो बाजेले मलाई सुनाएको। त्यसैले चाहिँ गुलाम महिनामा मासु खानेले पनि मासु छोड्नुपर्छ, हत्या गर्नेले पनि हत्या छोड्नुपर्छ। हत्या भनेको मतलब मान्छे काट्ने त्यस्तो त होइन, चराचुरुङ्गीहरू मार्ने कि पहिला त्यस्तो नि। अनि बलि दिने, आफ्नो पालिरहेको चाहिँ त्यो के भन्छ पशुहरूलाई पनि बलिसली दिने, त्यो पनि छोड्छ अरे कि। अनि एकजना त्यही टोलमा एउटा चाहिँ जड्या भनौँ न अहिलेलाई, जड्या भनेपछि अलिकति डराम्रो हुन्छ, अलिकति खाएर अलिकति हल्लिनु पर्ने मान्छे थियो अरे।
कसैले उसलाई चाहिँ जाडो छोड्न सकेन रे। तर गुलामा ती बाजाहरू बजेपछि उसले थाहा पायो रे कानले, गुला महिना सुरु भयो, मैले खानु हुँदैन भनेर त्यत्रो रक्सी खाने मान्छेले पनि रक्सी खान छोड्यो। हेर्नुहोस् है, रक्सी खान छोड्यो। बाजेले सुनाएको हो, मैले तपाईँलाई सुनाएको हो, यो चाहिँ त अब यो किताबहरूमा त छैन, बाजेले सुनाएको होइन। त त्यस्तो त्यो तपाईँको चाहिँ मार्नेहरूले पनि मार्न छोड्यो, रक्सी खाने मान्छेले पनि रक्सी खान छोड्यो, मासु खाने मान्छेले पनि मासु खान छोड्यो। त्यस्तो हुँदा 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 त्यो गाउँमा एउटा चोर भनेर नाम कहलिने एउटा मान्छे थियो अरे। अब कुकुरले सम्म मासु खान छोडेको, मान्छेले त छोडिहाल्यो, हाल्ने भइहाल्यो, मासु पसल पनि बन्द। गुला महिनामा मासु पसलै बन्द हुन्थ्यो। अब अहिले त के भन्नु होला र होइन, त्यो पहिलाको कुराहरू, बाजेको कुराहरू। अनि त्यसपछि एउटा चोर थियो अरे, चोर नि अरे। कहिलेकाहीँ त्यो चोरलाई त सबैले समातेर त्यो लत्था हुन्छ नि त, त्यो टोलमा होइन लत्था हुन्छ, लत्थामा बाँडेर त्यसलाई कतिले पिट्दाखेरि पनि चोर्ने काम चाहिँ कहिले छोडेको होइन अरे। त बाजा साजा बस्छ नि तपाईँको गुलामा, है गुला आयो है भनेको, त्यो चाहिँ त्यो भनेको मतलब ल धर्म कर्म गरौँ है, धर्म कर्म गरौँ है, पुवा गरेर नराम्रा पाप कर्म त्यागौँ है, नराम्रा पाप कर्म त्यागौँ है, राम्रा कुशल कर्म गरौँ है भनेर बजाएर आएको अरे। त्यो मेरो बाजेले भनेको, ताजेले। अनि अरू मान्छेहरूले पनि, सारा मान्छेहरू त्यही अनुसारको अनि बाजा गाजा रमाइलो गरेर सबै चिजहरू हदेपछि चाहिँ सबै रमाइलो हुँदो रहेछ कि। तपाईँको मार्ने, यो रक्सी खाने, यो मासु खाने होइन। त्यसपछि चोर एकजना मान्छेले पनि त्यसरी थाहा पाएपछि त्यो जहिले पनि चोरेर खाने। अब तपाईँको कहीँ कतै त्यो मन्दिरमा गयो भने राम्रो जुत्ता होइन देख्यो भने आफ्नो पुरानो जुत्ता छोडेर राम्रो जुत्ता लगाएर भाग्ने रे। त्यो कहीँ चाहिँ तपाईँको के उत्सवहरू हुन्छ नि त, चाडबाड हुन्छ, चाडबाड हुने बित्तिकै तपाईँको उसले त कसै खल्तीमा पैसा छिक्ने अरे। त्यस्तो त्यो चोर कतिले पिते पनि अब भन्छ अरे, म तिमी चोर भन्यो भने हो म चोरै हो, काम गरेर खाऊ भन्यो तिमीले काम देऊ न भन्छ अरे, मलाई काम गरेर म खान्छु, ल मलाई तिमीले काम दिने हो भन्छ अरे। अब काम दिन सक्दैन, अब के गर्नु त, म चोरेर खानु परेन भन्छ अरे। त्यस्तो थियो अरे। सबै मान्छे त्यो आउँदाखेरि डराउँछ अरे, ए त्यो मान्छे आयो है, उसले यो सामान देख्यो भने पछि चोर्न आउन सक्छ, लुकाइहाल। कसैले घरमा छिराउँदैन अरे। ल त्यो एउटा चाहिँ त्यो गाउँको एउटा चाहिँ चोर नामले चम्केको मान्छे, चोरै हो भनेर थाहा पाउँछ, कुदे पनि कुद्न लगाउँछ, डोरीले भाँडे पनि डोरी लगाउँछ, उसलाई कुनैको लाज शरम भनेकै भएन के। तर त्यो मान्छेले पनि, यस्तो बाजेले सुनाएको, त्यो मान्छेले पनि आखिरमा अन्ततः त्यो बाजा साजा गरेर ए गुला भयो रहेछ, गुला महिना सुरु भयो, भएन अब त चोरी गर्दिनँ म, बरु बाजा साजा बजाएकोहरूसँग गएर म चाहिँ होइन त्यो करुणामय चैत्य चिबा होइन स्तूपहरूमा गएर म पनि यसो घुम्न जान्छु, बरु कसैले दियो भने म खान्छु, म चोरी गर्दिनँ भनेर त्यस्तो चोरले पनि चोर्ने काम छोड्यो। ल चोरले पनि चोर्ने काम छोड्यो। ल त्यो बाजेले सुनाएको भनेपछि नि उपासक उपासिकाहरू, एउटा फटा मान्छे साह्रै गफाडी रे, कहाँ यता उता चाहिँ पुरा गरेर झगडा गर्ने, 5 मिनटको बाटो पनि 5 घन्टा लगाएर नाना थरीका कुरा गरेर गफाडी, भएको नभएको फुस्लु अर्थ न व्रतको कुरा गरेर हिँड्ने एउटा मान्छेले पनि आखिरमा गुणाधर्म सुरु भइसकेपछि हो भएन, म पनि अब चाहिँ यो मार्नेले नमारिसक्यो, खानेले नखाइसक्यो, चोरले नै नचोरिसक्यो, कुकुरले सम्म पनि चाहिँ मासु नखाइसक्यो, म पनि त मान्छे हो नि,
म पनि यो अब फटा कुरा गर्ने, यो चुग्ली सुग्ली गर्ने, फुस्लु सुस्लु कुरा गर्ने म पनि छोड्छु भनेर त्यस्तो एउटा गबडै मान्छेले पनि के गरिदियो त भन्दाखेरि झुटो कुरा बोल्ने, चुगली गर्ने, हैन, यस्ता चाहिँ फटा कुरा गर्ने, लुच्चा छुच्चा कुरा गर्ने, यो अर्थ नै बर्थको कुरा गर्ने, त्यो पनि त्याग्यो। ल बाजेले सुनाएको मलाई, बाजे बित्नु भयो। त्यसैले हे नातिहरू, गुला महिना भनेको चरा चुरुङ्गी पशु पन्छीहरूले सम्म पनि धर्म कर्म गर्ने महिना। त मान्छेहरूले धर्म कर्म गर्नु पर्दैन, पर्छ है भनेर हामीलाई सिकाउनु हुन्थ्यो कि त्यति बेला हैन। अनि त्यो बाजे पनि बिहान अरू बेलामा चाहिँ तपाईको हैन सूर्य उडाउँदाखेरि पनि सुतिरहने त्यो बाजे गुला महिनामा त्यसरी सुत्दैन। सूर्य उडाउनु भन्दा अगाडि नै उठ्नुपर्छ रे गुला महिनामा। तपाईहरु पनि उठ्नुस्। त्यसैले तपाईलाई चाहिँ सिकाउँछ, गुला महिनामा त्यो बाजा बजाउने मान्छेहरू त्यहाँ चाहिँ स्वयम्भू महाचैत्यमा जाँदाखेरि सूर्य उडाउँदाखेरि जाँदैन रे, सूर्य उडाउनु भन्दा पहिला नै बाजा बजाएर जानुपर्छ रे। अनि सारा मान्छेहरूले थाहा पाउँछ रे, ए गुला महिना आएको रहेछ, म धेरै सुत्नु पनि हुँदैन भनेको मतलब अल्छी भएर नबस, मेहनती भौ। सूर्य उडाइसक्यो तपाईको मनमा, खोइ त त्यो ज्ञान उडाएको। जसै सूर्य उडाइसकेपछि तपाईको यो संसारको अन्धकारहरू हटेर जान्छ, त्यसरी नै तपाईको हृदयमा पनि ज्ञानको सूर्य उडाउनु पर्यो के, अनि अज्ञानताको अन्धकारलाई हटाउनु पर्यो। त्यो भनेको हो रहेछ के त्यो मलाई बाजेले सुनाएको। अब सबै बाजेलाई पाल गरौँ। अब त्यस्ता बुढापाकाहरूले भनेको, त्यही भएर त कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको, त्यही भएर भनेको रहेछ। मेरो त बाजे बराजुहरू पनि चाहिँ तपाईको साथी छ नि बच्चा बेलामा। मेरो त म त बच्चा बेलामा पनि बाजेहरूसँग मिल्थ्यो। बाजेहरूले कथा भन्थ्यो, यो त्यो भन्थ्यो। अहिले मलाई काम लाग्यो कि उहाँहरूले कथा भन्दाखेरि कस्तो कस्तो फिलिङ गरेर भन्छ कि, कथा मात्र यसरी चुप लाएर भन्दैन ती बाजेहरूले। जस्तो जस्तो सिचुएसन छ त्यस्तै फिलिङ निकालेर कथा भन्ने रहेछ कि ती बाजेहरूले। भूत आयो भन्छ। अब कथा भन्दाखेरि भूत आयो भनेर मात्र भन्न भएन नि, भूत आयो भनेपछि अर्कै फिलिङ आउँछ कि, मनै सिरिङ्ग हुने गरी त्यो बाजेहरूले चाहिँ हामीले कथा सुनाउँथ्यो। गुलाको पनि सुनेको हैन। त्यसरी वास्तवमा अरू बेलामा विभिन्न किसानहरू हैन, पहिलाका मान्छेहरू खेती मात्रै काम गर्ने होलान्, अरू कामहरू पनि होलान्। खेतीपातीको सारा काम गरिसकेपछि व्यस्तताको बावजुद पनि यो गुला महिनामा बढी वर्षा हुन्छ अरे। अब हुन त भगवान बुद्धको सन्दर्भमा भन्ने हो भने चाहिँ 3 महिना वर्षावासमै वर्षा हुन्छ। अनि वर्षा भइसकेपछि ती बाजेहरूले मलाई भनेको है, अब मलाई त भन्दाखेरि पनि तपाईहरुलाई धेरै थाहा होला, अब ती बाजेहरूलाई झनै थाहा होला, ती बाजेहरूको कुरा सुनाएको। अनि ती बाजेहरूले के पनि भन्दो रहेछ त भन्दाखेरि, गुला महिनामा किन धर्म गरेको थाहा छ बाबुहरू भन्दा, किन त बाजे भन्छु। त्यो बाजेहरूले के भन्छ, त्यो हामी चाहिँ गुला भन्दा अगाडि हामी चाहिँ धान रोप्ने कामहरू सब सकाइसकेको हुन्छ रे हैन। त्यो कामकाजहरू सबै गर्दाखेरि, खेत खन्दाखेरि, आगो लगाउँदाखेरि, त्यो हैन, त्यो के भन्छ मल जल, त्यो सबै काम गर्दाखेरि चाहिँ धेरै किरा फट्याङ्ग्राहरू चाहिँ मरिसकेको हुन्छ अरे। त उनीहरूले के ठान्छ त भन्दाखेरि, हामीले कामकाज नगर्दा पनि भएन, कामकाज गर्दाखेरि ती सम्पूर्ण किरा फट्याङ्ग्राहरू हाम्रो हात काम गर्दाखेरि जति पनि प्राणीहरू हाम्रो हातबाट हत्या हुन गयो, हत्या त भनौँ अब हैन, अब त्यो मर्न गयो नि। जस्तै पानी लाउँछ किराहरू मर्छ, तपाईको खेत खन्छ कति किराहरू मर्छ, तपाई धान रोप्छ कति किराहरू मर्छ, नाना थरीका चाहिँ त्यो विभिन्न चीजहरू भइसकेको हुन्छ अरे। अनि गुला महिनामा चाहिँ सबै धान सानका सबै कामहरू सकाइसकेपछि वर्षा धेरै हुने भएको कारणले गर्दाखेरि, एक त त्यहाँ वर्षाको कारणले गर्दा बाढी जाने, पहिरो जाने हैन, त्यो चाहिँ वर्षाको कारणले ठुलै यो चाहिँ प्राकृतिक प्रकोपहरू निम्तिन सक्छ अरे।
वर्षाको कारणले गर्दाखेरि जे पनि हुन सक्छ। यो पानीको कारणले पनि हामीलाई भय अन्तराय विभिन्न चिजहरू पनि आउन सक्छ। यस्ता भय अन्तराय विघ्न बाधाहरूबाट सुरक्षित हुनको लागि पनि यो गुणा महिनामा धर्म कर्म गर्नुपर्ने रहेछ भनेर बुढापाकाले सुनाएको। मलाई नै यही कारणले सुनेको। कहीँ कतै पढ्नै पर्दैन के। यो बुढापाकाहरूको कुरा सुन्यो भने तपाईँले कहीँ कतै तपाईँले किताब पढ्नै पर्दैन कि। अनि त्यसपछि यो प्राकृतिक प्रकोपहरूको भय अन्तराय विघ्न बाधाहरूबाट पनि रक्षा होस् भनेर धर्म कर्म गर्यो भने त्यो धर्मको बलले धर्मको ऊर्जा शक्तिले त्यस्ता प्रकोपहरूबाट पनि बचिन्छ। र त्यति बेलामा बाढी प्रकोपहरू भइरहेको बेलामा हामीलाई यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो नाना तरिका भयो भने चाहिँ यो सुन्न पर्दाखेरि हाम्रो मनमा ठक्का पुग्छ रे। त्यो मन चाहिँ हाम्रो त्यस्तो भयो भने कमजोर हुन्छ र मनलाई बलियो पार्नको निमित्त पनि धर्मको सहारा लिएको रे। ल अनि यो समयमा विभिन्न चाहिँ यो बाढी प्रकोपको कारणले गर्दाखेरि प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि हैन कहिले घाम लाग्ने कहिले पानी यो एकदम मौसम चाहिँ यहाँनिर धेरै किसिमले परिवर्तन भइरहने हुनाले हाम्रो स्वास्थ्यको क्षेत्रमा पनि यसले धेरै असर पुग्छ रे के। त्यो असर पुग्ने भएको कारणले गर्दाखेरि धर्म कर्मको सहारा लियो भने स्वास्थ्यको रूपमा हुने नोक्सानहरूबाट पनि हामी बच्न सकिन्छ। धर्मले भनेको सबैलाई रक्षा गर्छ भन्ने धारणा पहिलादेखि थियो रहेछ। ल यो त भगवान बुद्धले 2500-2600 वर्ष अगाडि भन्नुभयो। धम्मो हवे रक्षति इति धम्मचारी। जसले धर्मलाई रक्षा गर्छ उसलाई धर्मले पनि रक्षा गर्छ भन्छ। त्यो गुणा महिनामा चाहिँ धर्मलाई रक्षा गर्ने रे के। धर्मलाई रक्षा गर्ने भनेकै धर्मलाई पालन गर्ने। जसले धर्मलाई पालन गर्छ उसले पनि धर्मले पनि उसलाई पालन गर्छ भन्ने पहिलादेखिको बुढापाकाहरूको एउटा चाहिँ धारणा रहेछ। त्यसैले बुढापाकाहरू त साँच्चै धर्मात्मा हो नि। धेरै लामो बाँच्छ हैन, हिष्ट पुष्ट हुन्छ, सोच पनि राम्रो के, विचार पनि राम्रो के। अरू बेलामा तपाईँको धर्म कर्म गरेर समय बिताउन नपाए तापनि अनि त्यति बेलाका मान्छेहरूले यो बाढी प्रकोपको कारणले हुने भय अन्तराय विघ्न बाधाहरू, यो मौसमको कारणले हुने भय अन्त अहिले पनि हेर्नुहोस् तपाईँले कहिले तुरुन्त घाम लाग्छ तुरुन्त वर्षा हुन्छ। देख्नु भएको छ तपाईँले? हिजो मात्रै मैले यसो विचार गरेँ, झर्र वर्षा भयो, फेरि घाम लागिहाल्यो, तन्तलापुर घाम लाग्यो, एकैछिनमा फेरि बाँडल मडारियो, फेरि वर्षा भयो, फेरि हावा चल्यो। यस्तो चाहिँ यो विभिन्न चाहिँ यो वातावरण छ नि, त्यो एकदम मौसम चाहिँ बदलिरहन्छ के। त्यो मौसम चाहिँ छेनछेनमा यसरी बदलिरहने भएको कारणले स्वास्थ्यमा चाहिँ हाम्रो गडबडी आउन सक्छ कि, रोगहरू लाग्न सक्छ हैन, विभिन्न चिजहरू हुन सक्छ हैन। पहिला त त्यति बेला चाहिँ तपाईँको बाजेहरूले भन्नुहुन्थ्यो वर्षा भएको कारणले गर्दाखेरि पानी सानी पनि हैन, त्यति बेला त हाम्रो जस्तो घर घरमा धाराहरू थिएन। तपाईको चाहिँ यो कुवामा, तपाईको चाहिँ मुहानमा हैन, त्यो पानीहरू फुटेर आएको मुहान हुन्छ, त्यस्तोमा खान जाने त हो नि। त्यस्तो बेलामा पनि त्यो पानीहरू कहिलेकाहीँ फोहोरहरू भइरहेको हुन्छ कि। अब के गर्ने, त्यस्तो भए पनि खानुपर्ने, त्यो चालेर भए पनि खानुपर्ने हुन्छ हैन। अनि त्यो रोगसोगहरू त्यो पानीबाट पनि धेरै रोगसोगहरू आउँछ क्या बाजको बाजका। अनि यस्ता शारीरिक रूपमा पनि यो समयमा चाहिँ अलिकति अर्कै किसिमको प्रभाव पार्ने रहेछ यो मौसमले। त्यसैले यो समयमा धर्म कर्म गरियो भने स्वास्थ्य रूपमा पनि हामी सुरक्षित हुन सक्छ। धर्मको ऊर्जा शक्तिको कारणले गर्दाखेरि शरीरमा रोगसँग लड्ने क्षमतै बढ्छ के तपाईँको। तपाईँ पत्याउनुहुन्छ कि नपत्याउनुहुन्छ मलाई थाहा छैन, तर धर्मको हो बलले चाहिँ तपाईँलाई रोगसँग लड्ने क्षमता पनि बढ्छ ल। तपाईँलाई अहिले आजदेखि भ्याक्सिन पनि सुरु भयो यार, त्यो भ्याक्सिन पनि त रोगसँग लड्ने क्षमता बढाएको त हो नि। आँखाले देख्दैन तैपनि तपाईँ त पत्याउनुहुन्छ नि। त धर्म कर्मले पनि त्यस्तै भ्याक्सिनको जस्तै काम गर्छ। धेरै कुरामा तपाईँ पत्याउनुहुन्न। नपत्याउने मान्छेलाई त भनेर सुनाएर के कामै छैन। तर हामी आफैले अनुभव गरेको धर्म कर्म गर्ने मान्छेहरूको मन कति बलियो हुन्छ, मन कति शुद्ध हुन्छ, मनमा कस्तो चाहिँ सकारात्मक ऊर्जा मात्रै निस्किन्छ
धर्म कर्मले त त्यस्तो धेरै प्रभाव पार्छ, तपाईको धेरै प्रभाव पार्छ। पाप गर्ने मान्छेहरूको रगत एकचोटि जात्नुहोस्, धर्म गर्ने मान्छेको रगत एकचोटि जात्नुहोस्। पाप गर्ने मान्छेहरूको चाहिँ जात्न पाए त मन एकचोटि जात्नुहोस्, धर्म गर्ने मान्छेको मन एकचोटि जात्नुहोस् न। पाप त केले गराउँछ? तपाईको चाहिँ अकुशल कर्मले त गराउँछ, धर्म त कुशल कर्मले गराउँछ। पाप गर्ने मान्छेको वचन हेर्नुहोस्, पाप गर्ने मान्छेहरूको चाहिँ यो शरीरको कार्य हेर्नुहोस्, पाप गर्ने मान्छेको सोच हेर्नुहोस्, फरक हुन्छ, धेरै फरक हुन्छ। त ती बाजेहरूले गुला महिनाको सन्दर्भमा भनिएको कुराहरू तपाईँसँग सेयर गरेको। बाढी प्रकोपबाट हुने अन्तराय, भय अन्तराय, विघ्न बाधाहरूबाट पनि सुरक्षित हुनको लागि त्यस्ता कुराहरूबाट नकारात्मक असर नपरोस् भनेर धर्म कर्ममा मन लगाएको हो रे। अनि यो वातावरणको रूपमा पनि एकदम उथल पुथल हुने समय भएको कारणले, स्वास्थ्यमा पनि असर हुने भएको कारणले धर्मको आधार लियो भने स्वास्थ्य पनि राम्रो। र अर्को, गुना महिना अगाडि हामीले धेरै खेतमा काम गरिसकेको हुन्छ, किरा फत्याङ्ग्राहरू कति मरिसकेको हुन्छ रे हाम्रो किसानहरूको हातबाट। त उनीहरूले चाहिँ यो गुला महिनामा पुण्य धर्म गरेर मबाट जति पनि हैन अब काम गर्ने सिलसिलामा कति मरे, उनीहरूलाई पनि यो पुण्य लागोस्, उनीहरू पनि तरेर जाओस्। मैले आफूले मार्ने नै भनेर मैले मारेको होइन, कामको सिलसिलामा मरेको ती प्राणीहरू पनि तरेर जाउन् भनेर चाहिँ गुला महिनामा पुण्य गरिन्छ भनेर हाम्रो बाजेहरूले सुनाएको, बुढापाकाहरूले सुनाएको हैन। र अर्को कुरा, तपाईको चाहिँ गुला महिनामा अल्छी भएर नबस्नको निमित्त मान्छेहरू भइसकेपछि शेर जस्तो हैन अल्छी नहुने, बिहान सबेर उठ्ने। अल्छी मान्छेले चाहिँ तपाईको जीवनलाई सुधार्न सक्दैन। त्यसैले चाहिँ तपाईको गुला महिनामा धेरै सुत्नु हुँदैन। तपाईँ पनि नसुत्नुहोस्। फेरि भोलि बिहानदेखि तपाईँ पनि चाहिँ सूर्य उडाउनु भन्दा पनि तपाईँ पहिला उडाउनु पर्छ। तपाईँ उठिसक्नुपर्छ। जानुहोस् तपाईँ चाहिँ तपाईँको चाहिँ स्वयम्भू महाचैत्य घुमेर आउनुहोस्। तर कोरोना आइरहेको कारणले गर्दा अलिकति सुरक्षा भएर चाहिँ जानुपर्छ है फेरि। र यस्तो सन्दर्भ तपाईँलाई सुनाउँदै गर्दाखेरि विभिन्न कारणहरू आइयो। के कारणहरू आइयो? कम से कम 1 महिनामा 12 महिनामा हुन्छ, 11 महिना काममा व्यस्त भए पनि 1 महिना भए पनि धर्म कर्ममा पहिलाका मान्छेहरूले चाहिँ 1 महिना भए पनि समय छुटाएको रहेछ। ल हेर्नुहोस् त, धर्म कर्मको लागि पनि समय त छुटाउने रहेछ नि त। पहिलाका मान्छेहरू धर्मबादमा रहेछ। अहिले हामी नै हो कमाउनेमा नै लागेको छ। 12 महिनामा 13 महिनासम्म कमाउँछ होला। यसो भन्दै गर्दाखेरि 13 महिना छैन नै भन्नु होला। रातिको समय पनि काटेर भए पनि कमाउँछ कि 13 महिना गर्छ क्या तिनीहरूले हैन। रातभर काम गरेर पैसाको लागि, धनको लागि, सम्पत्तिको लागि हिँडेको छ। त उनीहरूले रातको समयलाई पनि त पैसा धन कमाउनेमा छुट्याउने मान्छेले अब धर्म कर्म गर्नमा कसरी टाइम छुट्याउँछ? पहिलाका मान्छेहरूले त 12 महिनामा कमसे कम 1 महिना भए पनि गुला महिना भनेर भए पनि धर्म कर्म गर्नुपर्छ है। मान्छे भएपछि कामकाजमा मात्रै अलमलेर बस्नु हुँदैन। ल है, यो गुला महिनामा जे छ आफूहरूसँग त्यो अनुसारले त्यो धर्म कर्म गर्नु। गर्छे श्रद्धा अनुसार चैत्य जाओ, स्तुपा जाओ, महाचैत्य जाओ हैन। अरूलाई उपकार गर, कसैलाई सेवा गर, कसैलाई चाहिँ उद्धार गर, परोपकार गर भनेर पहिलाका मान्छेहरूले त्यो गुला महिनामा कसैलाई मार्दैन पनि, केही चाहिँ रक्सी सक्सी खाँदैन पनि। मासु खाने मान्छेले मासु पनि त्याग्छ, रक्सी खाने मान्छेले रक्सी पनि त्याग्छ हैन। तपाईको झुटो कुरा बोल्ने मान्छेले झुटो कुरा पनि बोल्न छोड्छ, चोर्ने मान्छेले चोर्ने पनि त्याग्छ, व्यभिचार गर्ने मान्छेले व्यभिचार पनि त्याग्छ होला। तपाईँ हत्या गर्ने, हिंसा गर्नेले हत्या हिंसा पनि त्याग्छ भनेपछि उपासक उपासिकाहरू गुला महिनामा यो जति कामहरू गरिन्छ त्यो ठ्याक्कै भगवान बुद्धको पञ्चशीलको आधारमा जीविका यापन गर्ने रहेछ। ल भयो अब कहाँबाट यसो आएर आखिरमा पञ्चशीलमा आएछ। त्यसैले चाहिँ
तपाईहरूले पनि यो गुला महिनामा पञ्चशीललाई पूर्ण रूपमा पालन गर्नुहोस्। हत्या नगर्नुहोस्, चोरी नगर्नुहोस्, व्यभिचार नगर्नुहोस्, शुद्ध कुरा नबोल्नुहोस्, लागु पदार्थ सेवन नगर्नुहोस्। यो भनेको मतलब तपाईहरूले पहिला त्यो पञ्चशीललाई बिगारेको भन्ने होइन। अब हामी त जान्ने पनि भइसक्यो नि, कति सुन्न पाउँछ। त्यसैले चाहिँ हामी पञ्चशील त सदा पालन गरिरहेकै छौँ। त पालन गरिरहेको विषयलाई त गर्व मानेर झन् निरन्तरता दिने हो। यसरी कठम कदाचित कतै तपाईँको त्यस्तो भइरहेको छ भने पनि तपाईँहरूले पञ्चशीलको आधारमा आफ्नो जीविका यापन गर्नुहोस्। तपाईँलाई धेरै पुण्य लाग्दो रहेछ, धेरै पुण्य लाग्दो रहेछ। त्यसैले पहिलाका मान्छेहरूले जुन यो बौद्ध संस्कृति अनुसार जुन यो परम्परा अगाडि सारेको छ, पहिलादेखि चलिआएको कुरालाई मान्नै पर्छ भन्ने त छैन, तर राम्रो कुरालाई चाहिँ मान्नुपर्छ है, राम्रो कुरालाई त जान्नुपर्छ है। अब थेरवाड बुद्ध परम्परा अनुसार त गुला महिना 1 महिना मात्रै होइन, वास्तवमा गुला महिना त्यही वर्षावास 3 महिनामै पर्छ। थेरवाड परम्परा अनुसार त तपाईँको चाहिँ वर्षको 3 महिना त धर्म कर्म गर्नै पर्छ। 4 भागमा विभाजन गरिएको छ होइन। अब 12 महिना भने 3 महिना त तपाईँको अझ भनौँ भने 4 महिनै हुन्छ। 1 महिना फेरि कठिन मास भनेर आउँछ, 4 महिनासम्म धर्म कर्म गर्छ। अझै बढी गराइरहेको छ कि। त यो भनेको चाहिँ के हो त भन्दाखेरि जसो गर जे गर जतासुकै लैजाऊ सबैलाई, तर धर्म र कर्म चाहिँ गर्नुपर्ने रहेछ। जसो गर जे गर जतासुकै लैजाऊ जतासुकै भइजाऊ, तर धर्म गर्न चाहिँ नछाड, कर्म गर्न चाहिँ नछाड। यही सन्देश बोकेको छ यो गुना धर्मले, यही सन्देश बोकेको छ। अल्छी भएर होइन, अल्छी भएर चाहिँ बिहानभरि सुतिरहने मान्छे पनि सुत्न छोड्छ। लफङ्गा जस्तो हिँड्ने मान्छे पनि, जताततै हिँड्ने मान्छे पनि हेर्छन्, बरु चैत्यमा जान्छन्, स्तूपमा घुम्छन्। पहिला एउटा चाहिँ चैत्य स्तूपमा बत्ती एउटा नबाल्ने पनि बत्ती बाल्छ, टोपी एउटा नबाल्नेले पनि टोपी एउटा बाल्छ। भगवान् बुद्धको अगाडि गएर घोडाले टेकेर हात जोडेर चाहिँ अरू बेलामा तपाईँको बुद्धं शरणं गच्छामि नभनेको मान्छेलाई यो गुला महिनामा बुद्धं शरणं गच्छामि भन्छ। अरू बेलामा कुशल धर्म अकुशल धर्म छुट्याउन नसकेका मान्छेहरूले पनि गुला महिनामा छुट्याउन सक्छ। धर्म गर्नुपर्ने रहेछ, कर्म गर्नुपर्ने रहेछ। त्यसैले उपासक उपासिकाहरू यसो हिसाब गर्दाखेरि चाहिँ साँच्चै भन्ने हो भने यो गुला महिना धर्म कर्मको महिना हो। नेवारी भाषामा त भन्ने हो भने गुङको अर्थ 9 भनेर भनिन्छ, लाको महिना होइन, 9 महिना भनेर पनि त्यहाँ व्याख्या गरिएको त छ। त्यो पनि सही नै हो, 9 महिनाको होइन नेवारीहरूको महिना अनुसार चाहिँ। तर यही महिनामा तपाईँको सबै कामकाजहरू सकाएर मान्छेहरू चाहिँ अलिकति फुर्सदको समय पनि हो। अनि त्यसमा चाहिँ मनहरू यताउता होइन, यो खाली दिमागमा भुट नाच्छ भने जस्तो कामकाजमा व्यस्त हुन नपाउँदाखेरि मान्छेहरूको यो दिमागमा नाना थरीका यो नकारात्मक चिजहरू चाहिँ उत्पन्न होला, जसको कारणले गर्दाखेरि उसको जीवनै नकारात्मक भएर जाला। त्यसैले ती नकारात्मक चिजहरू दिमागमा उत्पन्न नगराउनको निमित्त यो जीवनलाई धर्म कर्ममा व्यस्त गराएको के। पहिला त तपाईँको काममै व्यस्त थियो नि, त अहिले त अलिकति छ के, अलिकति फुर्सद छ, धानसान सबै रोप्न सकिसकेको छ, अलिकति फुर्सदको समय पनि छ। त्यसैले तपाईँहरूको चाहिँ धर्म कर्म गर्ने यो समय हो। हुन त काम भनेको नमरेसम्म भइहाल्छ होइन, काम त छैन भन्ने त कुरै हुँदैन। त्यसैले पनि थेरवाड बुद्ध शासन अनुसार पनि भिक्षुहरूले धर्म कर्म गर्नुपर्छ है भनेर यो वर्षावासको भित्र नै पर्ने यो गुला 1 महिनामा हरेक बिहारमा गुला धर्म देशना भनेर 1 महिनासम्म धर्म देशना पनि हुन्छ। अनि त्यो सबै उपासक उपासिकाहरू धर्म कर्म गर्न चाहने, पुण्य सञ्चित गर्ने चाहने व्यक्तिहरू पनि बिहारमा गएर भन्तेहरूद्वारा देशना गरिएका जीवनलाई श्रेष्ठ बनाउने, उत्तम पनित बनाउने भगवान् बुद्धद्वारा देशित उपदेशहरूलाई भिक्षुहरूद्वारा देशना गरिन्छ। ती देशनालाई सुनेर धेरै उपासक उपासिकाहरूले आफ्नो मनको पीडाहरू, मनको शोकहरू, मनका भारेहरू बिसाउँछ। देशना सुनिसकेपछि मन धेरै हल्का हुन्छ नि।
देशना सुनिसकेपछि तपाईँको हृदयको चाहिँ सहनै नसकेको दुःखहरू पनि तपाईँको चाहिँ हैन सहन सक्ने क्षमता वृद्धि भएर आउँछ नि। आकुल व्याकुल भइरहेको मन पनि देशनाहरू सुनियो भने मन शान्त भएर आउँछ नि। कति समस्या पीडामा परिरहेका मान्छेहरू पनि देशना सुन्दै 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 ती देशनाहरूबाट समस्या र पीडालाई समाधान गर्न सक्ने त्यस्ता मार्गहरू पनि प्राप्त गर्छन् नि। त्यसैले गुला धर्म देशना थेरवाद बुद्ध शासनमा पनि 1 महिनासम्म हरेक बिहारमा देशना गर्ने परम्परा रहेको छ र त्यो परम्परा अनुसार सबै उपासक उपासिकाहरूले देशनाहरू सुनेर पुण्य सञ्चित गर्ने अवसर पनि रहेको छ। अरू बेलामा भिक्षुहरूले त्यसरी चाहिँ विशेष प्रकारको धर्म देशनाको आयोजना नगरे तापनि गुला महिनामा चाहिँ त्यो विशेष प्रकारको धर्म आयोजना गर्ने परम्परा पनि छ, जो चल्दै आइरहेको छ। नेपालमा त छँदैछ। त्यसैले जो यो कोरोना भएको कारणले पोहोर साल पनि गुला धर्म देशना चाहिँ सम्पन्न भइएन। तर चाहिँ फेसबुक लाइभ मार्फत चाहिँ पहिलाको उसमा पनि गरिरहेकै छु। अहिले त हाम्रो त यो चाहिँ 17 महिनाकोमा पुगिसकेको छ क्यारे। यत्रो महिना त हामीले त देश नगरेर आइरहेको छ भने अब गुला धर्मै अब कुर्नुपर्ने अवस्था पनि छैन। तर गुला धर्मको त्यो एउटा परम्परा, त्यो एउटा विशेषतालाई चाहिँ हामीले कायम राखेर हामीले यो महिनामा चाहिँ अलिकति धर्म र कर्ममा आफ्नो जीवनलाई अलिकति जोड दिनु पर्ला। किन त भन्दाखेरि जाने बेलामा तपाईले 11 महिनासम्म कमाएका ती धन सम्पत्तिहरू कि यहीँ खर्च गरेर सकिन्छ कि जाने बेलामा यहीँ छोडेर गइन्छ। त 1 महिना यो गुला धर्ममा गरिएका ती कुशल कर्महरूलाई मान्छेहरूले के गरी लान्छ? आफ्नो छाया जस्तो ती कुशल पुण्यहरूलाई आफूसँगै लिएर जान्छ रे। त्यसैले नेवारी भाषाबाट एउटा भन्ने चलन छ, हाम्रा बाजेहरूले सुनाएको, एक लक्ष्य जाइना दक्षिणेट भनेर चाहिँ यो धान रोप्ने काम चाहिँ 1 महिना चल्छ हैन। लक्ष्य जाइना दक्षिणेमा भन्छ। त्यस्तै गरी यो गुला महिनामा चाहिँ लक्ष्य धर्मैना दक्ष कर्म डेकीमा भन्छ। तपाईहरु सुन्नुस्, अब यो बाजेहरूले सुनाएको लक्ष्य जाइना दक्षिणेमा भनेको चाहिँ यो असार महिनाको 1 महिनामा धान रोपेर 1 वर्षको लागि खान पुग्ने गरी त्यो काम गर्नुपर्छ र 1 महिनामा चाहिँ असार महिनामा चाहिँ। अनि यो श्रावण महिना सुरु भइसकेपछि तपाईको चाहिँ करिब चाहिँ यो गुला महिना सुरु हुन्छ। अनि के भन्छ बुढापाकाहरूले? लक्ष्य धर्मैना दक्ष कर्म देकीमा भन्छ। भनाइको मतलब त्यति बेलाका चाहिँ हाम्रा यो बुढापाकाहरू हैन, जो चाहिँ धर्मात्माहरू थिए, उनीहरूले चाहिँ कसरी आफ्नो जीवनलाई सुखमय बनाउनु पर्छ भनेर जानेकाहरूले चाहिँ लक्ष्य धर्मैना दक्षताको कर्म देकीमा भन्छ। भनाइको मतलब के हो? 1 महिनासम्म धर्म गरेर 1 वर्षको लागि आफ्नो कर्म बनाउने रे, के राम्रो कर्म कुशल कर्म हुने गरी 1 महिनासम्म धर्म गर्नुपर्छ रे। त्यो धर्म गरिसकेपछि वर्ष दिनभरि उसको मनमा चाहिँ राम्रो कुशल चेतनाहरू आउँछ, शरीरमा रोगहरू लाग्दैन, दिमागमा नाना थरीका कुराहरू चल्दैन। त्यस्तो पनि भन्ने चलन छ भनेर म तपाईलाई सुनाएको मात्रै हो। तर भगवान बुद्धको शिक्षा अनुसार त हामीले त जिन्दगी भर हैन धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। हुन त कामकाज पनि त गृहस्थ जीवनमा बसिसकेपछि त धनहरू कमाउने, पैसाहरू कमाउने पनि त गर्नै पर्यो जीविका यापन गर्नको निमित्त। तर धर्मपूर्वक कमाउनुस्, धर्मपूर्वक जीवन यापन गर्नुस्। त्यसरी चाहिँ भगवान बुद्धले सिकाउनु भएको चाहिँ छ उपासक उपासिकाहरू। त्यसैले आजदेखि गुना धर्म सुरु भएको छ। हुन त हाम्रो बिहारमा पहिला भए 1 महिनासम्म चाहिँ अब साँझको धर्म देशना हुन्थ्यो भन्थे। आफैले 1 महिनासम्म देशना गर्थे पहिला। अहिले लकडाउनको समय पनि भएको छ त धर्म देशना गर्दाखेरि यहाँ चाहिँ धेरै उपासक उपासिकाहरू आउँछन्। यहाँ सिद्धिपुरमा त उपासक उपासिका धेरै श्रद्धा छ। कथा सुन्ने भनेपछि त धेरै उपासक उपासिकाहरू चाहिँ हलै तम्म भरिने गरी आउँछ। त्यसैले चाहिँ अलिकति हाम्रो अब सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था भएकोले अलिकति
नसकिएला भनेर हामीले चाहिँ यो वर्ष पनि अलिकति अहिलेको लागि चाहिँ स्थगित गरेको छौँ हैन। अब समय परिस्थिति राम्रो भयो भने त अर्कै होला, 1 महिनाभरिमा के होला हैन, त्यो आफ्नै ठाउँमा छ। तैपनि अब भन्तीले त बिहान बिहान हरेक 9 बजे धर्मदेशना गरिरहेकै छु। त्यहीलाई नै अब गुला धर्मदेशना भनेर तपाईँले लिँदा पनि भइहाल्यो। हाम्रा सिद्धिपुरका उपासक उपासिकाले पनि त्यसलाई नै हैन गुला धर्मको रूपमा पनि तपाईँले लिँदा पनि केही फरक परेन। र साँझ पनि हामीले चाहिँ 6 बजेदेखि 7:30 सम्म चाहिँ हामीले बुद्ध पूजा परित्राण हैन, त्यसपछि तपाईँको ध्यान भावनाको कार्यक्रम त निरन्तर चलिरहन्छ। त्यहाँबाट पनि यो गुणा धर्मलाई पनि हामीले पुण्य आर्जित गर्ने अवसर हो भनेर हामीले चाहिँ त्यसलाई पनि सदुपयोग गर्न सक्यो। त्यसैले उपासक उपासिकाहरू अरू महिनामा व्यस्त छ। हिजो आजसम्म पनि अब मान्छेहरू चाहिँ हामीले धर्मदेशना गर्दैछौँ हैन। त्यही पनि धेरै मान्छे उपासक उपासिकाले सुन्दैन, तपाईँको 2-300ले मात्रै सुन्छन् हैन। अब अरू मान्छेहरू त कदा हो हैन। तैपनि यो गुणा महिना आइसकेपछि कमसेकम अब त म सुन्नुपर्छ है, साँझको ध्यान पनि बसौँला, बिहानको उपदेश पनि सुनौँला भनेर अलिकति चाहिँ छुट्याउनु पर्छ। मान्छेहरू गुणा महिनामा तपाईँ बाजा गाजा लिएर तपाईँको सूर्य उदाउनुभन्दा पहिला त्यहाँको स्वयम्भू महाचैत्यमा गएर त्यहाँ चाहिँ धर्म कर्म गरेर आइसकेका हुन्छन्। आखिरमा लाने भनेको चाहिँ उपासक उपासिकाहरू त्यस्तै धर्म कर्म गरेका कुराहरूलाई नै लाने हो। यो धन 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 भनेर चाहिँ पोको पार्दै हिँडेको चिज त आखिरमा मर्ने बेला निधन हुन्छ। निधन भनेको धनै नभएको हुन्छ। तपाईँ आखिरमा यो धन भनेको तपाईँको होइन कि। यो संसारमा म मेरो भन्ने के छ र? के पनि छैन। आफ्नो शरीर त आफूले भने जस्तो छैन। अब तपाईँले शरीरभन्दा बाहिरको कुरालाई म मेरो भनेर तपाईँ बस्नुभयो भने त मर्ने बेला धेरै गाह्रो हुन्छ। तपाईँले मर्नु त पर्छ नि तपाईँ हैन। तपाईँ चाहिँ फलामको मान्छे त होइन, फलामै भएर पनि खिया लगाएर जान्छ। अब यो छाला, यो मासु, यो रगतको, यो हाडको, यो शरीर भनेको त के ठेगान, हावामा बलिरहेको दियो जस्तै प्वाक्क निभिन सक्छ जुन बेला पनि। अहिले म यस्तो कराइरहेको छु, अनिखेरै हुन्न कि के हो कसलाई के थाहा। त्यसैले बाचुन्जेल चाहिँ धर्म गर्ने कर्म गर्ने हो। किन त भन्दाखेरि बाचुन्जेल गरिएको धर्म कर्म नै तपाईँको छाया जस्तो पछि पछि आउने हो। अरू त सबै यहीँ छोडेर जाने हो। केही चिज तपाईँको पछि लागेर आउँदैन। न धन लागेर आउँछ, न परिवार लागेर आउँछ, न तपाईँको सम्पत्ति लागेर आउँछ, तपाईँको नाम लागेर आउँछ, न तपाईँको दान तपाईँको दाम तपाईँको पछि लागेर आउनु। केही पनि तपाईँको पछि लागेर आउँदैन। जाने बेलामा एक्लै जाने, हात खाली जाने, कसैको साथ तपाईँले पाउनुहुन्न। त्यस्तो यात्रा गरिरहेको मान्छेहरू अहिले चाहिँ त्यो यात्राको लागि तयारी नगरिकन यो चाहियो त्यो चाहियो, यो मेरो यो तेरो, नाना थरीका तेरो मेरो म मेरो भन्दै यहाँ चाहिँ समय बिताउँछ। अनि लाने बेलामा त खाली हात पो त, जाने बेलामा त एक्लै जाने पो त। ओहो, आखिरमा त कहिले मर्दैन कि जस्तो गरेर तपाईँ घमण्ड गरेर ईर्ष्या गरेर के छ र हो। 2-4 दिन बाँच्दाखेरि सबैसँग मिलेर बाँच्नु। भगवान बुद्धले भने जस्तो प्रेमपूर्वक हेलमेल भएर बस भने जस्तो हो। यो संसारमा त हामी यही 2-4 दिनको लागि चाहिँ यो हामी होइन, यो संसारमा आएको भनेको जानको लागि आएको। त्यसैले जानै पर्ने मान्छेहरू हामी कहिले जानै नपर्ने गरी यहाँ किन यो धन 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 थोपारेर चाहिँ तपाईँ आखिरमा के छ र तपाईँको चाहिँ लाने के छ र? के पनि लाने छैन। तपाईँको बोकेको यो शरीर पनि तपाईँ लाँदैन भने शरीरभन्दा बाहिरको यो धन सम्पत्ति कसले के लान्छ? के पनि लाँदैन। त्यसैले पहिलाका मान्छेहरूले चाहिँ यस्तो धर्म कर्म गराएको। अब नत्र भने चाहिँ बिहान बिहान उठेर त्यो स्वयम्भू महाचैत्यमा किन जानु पर्यो? त्यो चाहिँ स्वयम्भू महाचैत्यमा गचा हिउँ किन गर्नु पर्यो? स्वयम्भूलाई परिक्रमा किन गर्नु पर्यो? धुप किन बाल्नु पर्यो? बत्ती किन बाल्नु पर्यो? भगवान शरण भेट्ने बित्तिकै भगवान शरण तारेमाम भन्छ नि, नमो बुद्धाय भन्छ मान्छेहरूले। किन भनेको? एक आपसमा मेलमिलाप मैत्री भाव होइन, प्रेमपूर्वक चाहिँ एउटा हेलमेल होस् वातावरण नभएका मान्छेहरू भेटिन्छ। यसो चाहिँ बोलचाल हुन्छ, एउटा सद्भाव वृद्धि हुन्छ। त्यसको लागि हो नि यो सबै कुराहरू। भनेपछि पहिलाका बुढापाकाहरूले भनेको त्यत्तिकै होइन रहेछ। धेरै अर्थ छ यो गुला धर्मको, यो गुला महिनाको चाहिँ पर्वमा गरिने। अब यसमा त धेरै पर्वहरू छन् नि उपासक उपासिकाहरू। तपाईँको चाहिँ यसमा चाहिँ अब तपाईँको चाहिँ अब होइन विभिन्न ठुरहरू हुन्छन् त काठमाडौँमा, ललितपुरमा कतिवटा ठुर छ होइन। त्यो ठुरहरू घुम्ने होइन, चैत्यहरू स्तूपहरू गएर तपाईँको परिक्रमा गर्ने, वन्दना गर्ने, सत्कार गर्ने,
धेरै पुण्य गर्छन्। भनाइको मतलब भगवान बुद्धको शिक्षा अनुसार यो महिनालाई सम्पादन गर्नको निमित्त हाम्रा पुर्खाहरूले भरपूर चाहिँ प्रयास गरेका रहेछन्। यसको मतलब के हो त भन्दाखेरि भगवान बुद्धले सम्यक व्यायाम भनेर आर्य अष्टाङ्गिक मार्गमा जुन चाहिँ सम्यक व्यायामको देशना गर्नुभएको छ, यो अनुसार चाहिँ के गर त भन्दाखेरि आफ्नो जीवनमा भएका अकुशलहरूलाई त्यागिदेऊ, हटाइदेऊ। त्यसको लागि पनि यो गुणा महिनामा धर्म कर्म गर्ने, आफूमा भएका अकुशल, आफूमा आइ नसकेका अकुशलहरूलाई पनि कहिले आउन नदिनको निमित्त पनि प्रयास गर्ने, उद्योग गर्ने, धर्म कर्म गर्ने। यो महिनामा आफ्नो जीवनमा यस्ता अकुशलहरू कहिले पनि नआओस्। रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा आदि इत्यादिहरू पनि छन्। लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्या, उद्धत, कुकुचा आदि इत्यादि पनि छन्, हैन? यस्ता कुराहरू तपाईको जीवनमा छ भने त्यस्तालाई हटाउने, धर्म कर्म गरेर। यदि आइसकेको छैन, आउन सक्छ भने त्यसलाई कहिले पनि आउन नदिनुको निमित्त पनि धर्म कर्म गर्ने। यानी कि धर्म कर्मले बढाल्ने, धर्म कर्मले छेक्ने। केलाई? अकुशल कर्मलाई, पाप कर्मलाई। दुईटा भयो। अर्को दुईटा सम्यक व्यायाममा अर्को दुईटा के छ त भन्दाखेरि तपाईले गरिसक्नु भएका कुशल कर्महरूलाई सुरक्षित गर्ने, बिगार्ने होइन, त्यसलाई सुरक्षित गर्ने, धर्म कर्म गरेर आफ्नो चाहिँ कुशल कर्महरूलाई चाहिँ यथावत राखिरहने, सुरक्षित गरिरहने। र गरि नसकेका कर्महरू पनि छन् भने पनि त्यस्तालाई पनि सम्पादन गर्ने, गरिसकेको कुशल कर्महरूलाई पनि निरन्तरता दिइरहने, धर्म कर्म गरेर। अनि गरि नसकेका कुशल कर्महरू पनि हुन्छन्। मैले धेरै कुशल कर्म गरे, यस्तो कुशल कर्म पनि छ, यस्तो गर्यो भने पनि पुण्य लाग्छ रे, त्यसैले चाहिँ यस्ता कुशल कर्मलाई पनि मैले सम्पादन गर्न सकूँ भनेर फेरि यो गुणा महिनामा गरि नसकेका कुशल कर्महरूलाई पनि सम्पादन गर्ने, गरिरहेको कुशल कर्महरूलाई पनि गर्दै जाने र गरि नसकेको कुराहरू हुन्छ नि त तपाईको, त्यसलाई पनि गर्ने, कुशल कर्मलाई सम्पादन गर्ने, गरि नसकेका कुशल कर्मलाई पनि सम्पादन गर्नको निमित्त पनि यो गुणा महिनामा धर्म कर्म गर्नुपर्छ र उपासक उपासिकाहरू। त्यसैले चाहिँ यो गुणा महिना यसरी हेर्दा पनि उसरी हेर्दा पनि जसरी हेर्दा पनि हामीलाई आखिरमा धर्म गर, कर्म गर, जीवनलाई सुधार, पाप कुशल अकुशल कर्मलाई हटाऊ, पाप अकुशल कर्महरूबाट सुरक्षित हौ, कुशल कर्म सम्पादनलाई सुरक्षा गर, गरि नसकेका कुशल कर्मलाई थप सम्पादन गर्दै जाऊ भनेर आखिरमा हामीलाई यो गुणा महिनाले हामीलाई चाहिँ यो सन्देश दिइरहेको छ। र अर्को कुरा, मर्ने बेलामा लाने के पनि छैन, खाली हात जाने हो, एक्लै जाने हो, कोही पनि साथमा आउँदैन, केही पनि साथमा लाँदैन। त जाने भनेको तपाईले गरिएका कर्महरू नै जाने हो। पाप कर्म गरिरहेको छ त पापै जान्छ, धर्म गरिरहेको छ त धर्मै जान्छ। धर्म गरे माथि पुगिन्छ, पाप गरे तल झरिन्छ। माथि पुगेकाले सुख पाउँछ, तल पुगेकाले दुःख पाउँछ। त तपाईलाई चाहिने के, सुख हो कि दुःख हो? मलाई त सुख चाहिन्छ भने तपाईँ माथि जानु पर्यो। माथि जानुको लागि कुशल कर्म गर्नु पर्यो। कुशल कर्म भनेको आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ, आफू पनि हाँसौँ, अरूलाई पनि हाँसौँ, आफू पनि सुख हौँ, अरूलाई पनि सुख दिउँ, आफ्नो पनि उपकार होस्, अरूको पनि उपकार होस्। दुःख भनेको के, पाप भनेको के, अरूलाई दुःख दिने, अरूलाई हैन बेमान गर्ने, कष्ट दिने। जसले अरूलाई कष्ट दिन्छ, दुःख दिन्छ, जस्तो सुकै भने पनि उसलाई पनि दुःख भएर आउँछ। अरूलाई दुःख दिएर आफू सुखी हुन चाहने मान्छे त अन्डो पुरै अन्डो, मिथ्या दृष्टिमा परेको हुन्छ।
हैन। जसले अरूलाई रुवाएर आफू खुसी हुन चाहन्छ, जसले अरूलाई दुःख दिएर आफू सुखी हुन चाहन्छ, त्यस्ता मान्छेहरू त पुरै मूर्ख हुन्, अज्ञानी हुन्। उनीहरूको गति कहिले पनि सुगति हुनै सक्दैन, उनीहरूको गति दुर्गति मात्रै हुन्छन्। त यस्तो कुराहरू गर्दै जाँदाखेरि पहिलाका मान्छेहरूले आफ्नो जीवनलाई हामी भन्छौँ नि सुगति र निर्वाण कामना गरे भनेर, त्यही सुगति र निर्वाण कामनालाई पूर्ण गर्नको निमित्त हामीले त कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। त्यो धर्म कर्मले मात्रै हाम्रो सुगति र निर्वाणको लक्ष्य तय गर्छ। त सुगति र निर्वाणको लक्ष्य तय गर्नको निमित्त पहिलाका बाजे बराजुले पुर्खाहरूले हामीलाई यो मार्ग प्रशस्त गरेर गएका रहेछन्। अरू बेरोमा जस्तो सुकै घुमेर खाने यताउता हिँड्ने मान्छेहरू भए पनि तपाईको चाहिँ गुला महिनामा त हो यो त धर्म कर्म गर्ने महिना हो, कहाँ यस्तो हुन्छ भन्ने चेतना आउँछ के चेतना आउँछ। किन चेतना आउँछ? हामी त चेतनशील मान्छे हो। त्यो चेतना नै आएन भने तपाईँ चेतनशील मान्छे नै होइन। त मान्छे भएर मान्छे हुन सकेन भने त्यो जस्तो दुर्भाग्य अरू के पनि हुन सक्दैन। त्यसैले मैले जहिले पनि भन्छु मान्छे पहिला मान्छे बन, मानव भएर जन्मिसकेपछि पहिला मानव बन, त्यसपछि अरू के बन्नुपर्छ बन। जब मानव बन्दैन भने तपाईँ जेसुकै बनोस् न, त्यसको कुनै अर्थै छैन। त्यसैले भगवान बुद्धको धर्म भनेको मानवलाई मानव बनाउने शिक्षा, मानवलाई मानव बनाउने धर्म, त्यसपछि अर्को बनाउने धर्म हो कि वास्तवमा। त्यसैले भगवान बुद्धको धर्मलाई त मानवीय धर्म, देवताहरूले देवीय धर्म, नागहरूले नागीय धर्म, गन्धर्व किन्धर्वहरूले गन्धर्व किन्धर्वीय धर्म, ब्रह्महरूले ब्रह्मीय धर्म भने पनि हुन्छ। जहाँ जहाँ जस्तो जस्तो जन्मिएका छौँ नि त्यो जन्मलाई सार बनाउने, अर्थ बनाउने, त्यसको श्रेष्ठता प्रकट गर्ने धर्म हो नि। मान्छेलाई मान्छे नै बनाइदिन्छ। उसको कर्तव्य जिम्मेवारी के हो त्यो बुझाउँछ। देवताहरूको देवताहरू भएर मात्र हुन्छ, उसको देवताहरूको अस्तित्व, देवताहरूको महत्त्व, देवताहरूको सार अर्थलाई त्यो यो धर्मले सिकाउँछ कि। त्यसैले भगवान बुद्धको धर्मलाई तपाईँले अरू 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 जस्तो धर्म मात्रै भनेर पुग्दैन कि। भगवान बुद्धको धर्म त सधर्म हो। त्यसैले यो गुला धर्म पनि वास्तवमा भगवान बुद्धकै अनुसरण, भगवान बुद्धकै शिक्षालाई धारण गरेर पालन गरेर चैत्य स्तूपा तपाईँको स्वयम्भू महाचैत्य बौद्धमा जानुहोस् तपाईँको कति हुन्छ, स्वयम्भूमा जानुहोस् कति हुन्छ। किन त भन्दाखेरि धर्म गर्नको लागि हो, कर्म गर्नुको। त्यहाँ कहाँ रमाइलो गर्नको निमित्त, कहाँ त्यहाँ चाहिँ फोटो खिच्नको निमित्त होइन, त्यहाँ गएर चाहिँ खानको निमित्त, त्यहाँ गएर नाच्नको निमित्त मात्रै होइनन्। गर्लान्, फोटो पनि खिच्लान्, नाच्न पनि नाच्लान्, तर मूल विषय भनेको धर्म कर्म, कर्म शुद्ध गर्ने, धर्म शुद्ध गर्ने। हामीले कर्मलाई पनि शुद्ध गर्नुपर्छ, धर्मलाई पनि शुद्ध गर्नुपर्छ। धर्म भनेर हामीले अशुद्ध धर्महरू, मिथ्या दृष्टि भएको धर्महरू होइन, विकृति विसङ्गति भएको धर्मलाई अँगालिएका छौँ, त्यसलाई पनि शुद्ध गरौँ। कर्म गर्नुपर्छ भनेर हामीले कर्म त गऱ्यौँ, तर चाहिँ कति यस्ता कर्महरू गऱ्यौँ जुन कर्महरू अशुद्ध छन्, जुन कर्मले अरूलाई पनि दुःख दियो, आफूलाई पनि दुःख दियो, अरूलाई पनि आँसु दियो आफूलाई, हो त्यस्ता कर्म त गर्छन् सबैले। तर त्यस्ता कर्म गर्नुपर्छ जुन कर्म चाहिँ सबैको हितको उपकार होस्, सबैको सुख शान्तिको लागि त्यो हेतु होस्, त्यस्तो कर्म। त्यसैले हामीले यो गुला महिना भनेको कर्म सुधार्ने, धर्म सुधार्ने अवसर आएको छ उपासक उपासिकाहरू। त्यसैले चाहिँ उपदेशहरू सुन्नुहोस्, धर्म कर्महरू गर्नुहोस् होइन, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, आफू पनि खुसी हुनुहोस्, अरूलाई पनि खुसी पार्नुहोस्, आफू पनि रमाउनुहोस्, अरूलाई पनि रमाउनुहोस्, आफू पनि सत्मार्गमा लाग्नुहोस् र अरूलाई पनि सत्मार्गमा लगाउनुहोस्, आफू पनि सम्यक मार्गमा पाइला चाल्नुहोस्, अरूकोलाई पनि सम्यक मार्गमा पाइला चाल्नुहोस्। भगवान बुद्ध देशना गर्नेको आफू पनि सधर्मको अभ्यास गर्नुहोस्, अरूलाई पनि अभ्यास गराउनुहोस्। यो चाहिँ गुला महिनाले हामीलाई यो सन्देश दिइरहेको छ। यो सन्देशलाई तपाईँले आफ्नो शिरोपर गरेर धारण गरेर पालना गर्न सकियो भने तपाईँले गुला महिनालाई चाहिँ साँच्चैकै पर्वको रूपमा मनाएको हुन्छ। नत्र भने बाजा बजाउने, नाच्ने, गाउने, खाने, पिउने मात्रै, यो चाडपाडको रूपमा मात्रै, परम्पराको संस्कृतिको रूपमा मात्रै मनाउने हो भने त
यस्ता गुलाहरू त कति गए कति आए, अहिले पनि आउँछ, भोलि पनि आउँछ, अर्को वर्ष पनि आउँछ, जहिले पनि आउँछ होइन। तर यसको सन्देश के हो, यसको चाहिँ विशेषता के हो, त्यसलाई हामीले बुझ्नुपर्छ भनेको। त्यसैले थेरवाडहरू बिहार बिहारमा जानुहोस्, धर्म कर्म गर्नुहोस्, महायानहरू महायानको बिहारमा जानुहोस्, त्यहाँ पनि धर्म गर्नु, वज्रयान वज्रयानको कमसेकम धर्म कर्म त गर्नुपर्छ होइन। त्यसैले अघि भनेको जस्तो हाम्रो बाजेहरूले चाहिँ पुर्खाहरूको हाम्रो बाजेहरूले भनेको जस्तो मासु खानेले पनि छोड्यो रे, मासु मार्नेले पनि मार्न छोड्यो रे, खानेले पनि खान छोड्यो, चोर्ने मान्छेले पनि छोड्यो रे, झुटो कुरा बोल्ने फताले पनि छोड्यो रे, व्यभिचार गर्ने पनि छोड्यो रे। ल भयो अब भनेपछि चरा चुरुङ्गीहरू पशुहरू पनि डराउँदैन रे। किन त भन्दाखेरि गुणा महिनामा मान्छेहरूले पाप गर्दैन भन्ने चरा चुरुङ्गीहरूलाई सम्म पनि त्यो सन्देश गएको रहेछ। अब हामीले पाप कर्म गर्ने त नगरौँ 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 नगरौँ, अब छोड्नुहोस्। अब चाहिँ 1 महिनासम्म तपाईँले चाहिँ आफ्नो जीवनलाई चाहिँ सही रूपमा तपाईँले त्यसलाई चाहिँ दोहोऱ्याउन सकियो भने अरू अरू महिनामा पनि बिस्तारै तपाईँले आफ्नो जीवनलाई चाहिँ सही मार्गमा दोहोऱ्याउन सक्ने हुन्छ। किन त भन्दाखेरि तपाईँले पहिल्यै आफूलाई चाहिँ के गरिसकेको, सही मार्गमा पुर्याइसकेको छ नि। मार्ने, काट्ने, चोर्ने, व्यभिचार गर्ने, झुटो कुरा बोल्ने, जाँड रक्सी खाएर धनको नाश, जीवनको नाश, सबै नाश, त्यो पनि छोड्नुहोस् यो घोला महिनामा। म त कति खानुपर्ने मान्छे तपाईँले भनेर हुन्छ, ल मैले भनेर भएन भने के गर्ने, तपाईँले पनि सुख पाउँदैन। अब अरूलाई मारेर सुख पाइन्छ, अरूको चोरेर सुख पाइन्छ, अरूलाई व्यभिचार गरेर सुख पाइन्छ, अरूलाई झुटो कुरा गरेर सुख पाइन्छ, लागु पदार्थ तन्न खाएर सुख पाइन्छ, कहीँ पाइन्छ? कुन धर्ममा लेखेको छ ल भन्नुहोस् त? कहीँ पनि लेखेको छैन, कहीँ पनि लेखेको छैन र हुँदै पनि हुँदैन। यहाँसम्म कि मान्छेहरूले चाहिँ आफूले तन्न खानुपर्ने मान्छेले पनि आफ्नो छोराले खायो भने उसलाई रिस उठ्छ, त्यहाँदेखि किन खाइस् भन्छ, तिमीले मात्र खानुपर्छ, मैले खानु हुँदैन भने छोराले जवाफ दियो भने जाँड रक्सी भनेको खानु हुँदैन भन्छ। बाउ चाहिँ आफू खाने भए तापनि, किन त भन्दाखेरि बाउ चाहिँ थाहा छ कि जाँड रक्सी खाएपछि त यस्तो म जस्तो हुन्छ, मेरो छोरालाई म जस्तो बनाउन चाहँदैन, मेरो छोरालाई ठुलो मान्छे बनाउनुपर्छ। त छोरालाई ठुलो मान्छे बनाउन चाहने बाउ आफै चाहिँ सानो मान्छे भइरहेको हुन्छ कि त्यहाँ। किन त भन्दाखेरि त्यो लटमा त्यो लागिसकेपछि छोड्नै गाह्रो हुन्छ। त्यसैले यो हत्या, हिंसा, चोरी, व्यभिचार, यो चाहिँ झुटो कुरा बोल्ने, यो लागु पदार्थको यो दुर्व्यसनमा लाग्ने, यो कुरालाई चाहिँ चटक्क छोड्नुपर्छ। अरू बेलामा तपाईँले नसके तापनि अब एकचोटि गुला महिनामा 1 महिना छोडेर हेर्नुहोस् त, तपाईँले बिस्तारै अरू महिनामा पनि छोड्दै जान सक्नुहुन्छ उपासक उपासिकाहरू। त्यसैले गुला महिनाको विषयमा धेरै कुराहरू छन्। तपाईँको एक त तपाईँको प्राकृतिक प्रकोपहरूको कारणले गर्दाखेरि भय अन्तराय विघ्न बाधाहरू आउने बाधा पनि बच्नको निमित्त धर्म कर्म गर्नुपर्छ। र यो गुला महिना आउनु अगाडि हामीले चाहिँ खेतीपातीको विभिन्न बालीनालीको कामहरू गर्दाखेरि धेरै किरा फत्याङ्ग्राहरू सबै मरिसकेको हुन्छ र आफ्नो जानै नजाने ती मरेकाहरूलाई पनि पुण्य लाभ होस्, उनीहरूको पनि अब जीवनमा होइन हामीले काम गर्दाखेरि कति प्राणीहरू मरे, तिनीहरूको पनि जीवन तरोस् भनेर पनि हामीले चाहिँ उनीहरूको लागि पनि चाहिँ हित सुख होस् भनेर कामना गरेर पनि धर्म कर्म गरिन्छ। र तपाईँको चाहिँ वर्षभरिमा 12 महिनामा कमसेकम 11 महिनासम्म हामीले आफ्नो जीवनलाई मिसिन जस्तो चाहिँ तपाईँको चाहिँ यो काम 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 धन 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 भन्दै आखिरमा मर्नुपर्छ, निधन हुनुपर्छ होइन। त्यस्तो जीवनमा कमसेकम 11 महिना त्यसरी व्यस्त भए पनि 1 महिना भयो भने हामीले धर्म कर्म गर्नुपर्छ भनेर छुट्याइयो होइन। र गुना महिनामा तपाईँको चाहिँ अल्छी भएर बस्ने, यस्तो उस्तो सूर्य उडाउनुभन्दा अगाडि नै हामी उठेर चैत्य स्तूपा महाचैत्यहरूमा चाहिँ गएर, पहिला त त्यस्तो थियो नि त, अहिले त तपाईँ बिहारमा जान सक्नुहुन्छ, कहीँ बहिबहालमा होइन, गुम्बामा कहाँ छ होइन धर्म कर्म गर्ने स्थानहरू, विशेष थेरवाडहरूमा त बिहारहरू हुन्छन् होइन। त्यस्तोमा आएर दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने अभ्यास गर्न सक्नुहुन्छ। त्यो पनि एउटा कुरा भयो होइन। र अर्को कुरा के हो त भन्दाखेरि पशुहरू पन्छीहरूले पनि गुला महिनामा आफ्नो जीवनलाई सुरक्षित ठान्छ कि मान्छेहरूले यो महिनामा पाप गर्दैन भन्ने त्यस्तो धारणा भइसकेको यो प्राकृतिक नियमलाई हामीले पनि त्यसलाई सुरक्षित गर्न सकियो भने ती पशुपन्छीहरूलाई पनि होइन एक किसिमले चाहिँ स्वतन्त्र जीवन दिएको कारणले अभय दान गरेको भयो
र हामी पनि यस्ता अकुशल कर्मबाटबाट वञ्चित भयो, अलग्ग हुन पायो। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार गुला महिनामा तपाईहरूले अकुशल कर्म भइसकेकोलाई चाहिँ तपाईले त्योलाई चाहिँ हामीले निरोध गर्ने र अकुशल हुनबाट बच्ने, गरिसकेको कुशल कर्महरूलाई चाहिँ हामीले निरन्तरता दिने, गरि नसकेका कुशल कर्महरूलाई पनि सम्पादन गर्ने किसिमले यो गुला महिनालाई हामीले सम्पादन गर्न सकियो भने पक्कै पनि हरेक वर्ष आएको यो गुला महिनाको सार हुन्छ, अर्थ हुन्छ, यसको महत्त्व हुन्छ। र गुला महिनाले हामीलाई जसरी जताबाट पनि धर्म गर, कर्म गर भनेर सन्देश दिएको छ। ल त उपासक साधु साधु साधु। आजको खुला महिनाको यो सन्दर्भ मैले यहीँ चाहिँ तपाईँलाई चाहिँ सकाएँ होइन। हाम्रो धर्म देशना त निरन्तर भइरहन्छ। आज गोला महिनाको पहिलो दिन भएको कारणले अलिकति गोला महिनाको विषयमा बाजे बराजुहरूले भनेका कुराहरूदेखि लिएर यो सन्दर्भहरू जोडेको धेरै कुराहरू छन् त होइन। अब धेरै कुराहरू भनिराख्दाखेरि समय धेरै पुगिँदैन। तपाईँहरू पनि यो गोला महिनाको विषयमा धेरै कुराहरू छन् होइन। थेरवाडको परम्परा अनुसार पनि तपाईँको पन्थीहरूले धर्म देशना गर्ने कुराहरू पनि तपाईँले सुनाइहाले। त उपासकहरू सबैले गोला महिनाको यो सन्देशलाई आफ्नो जीवनमा धारण गर्न सकोस्, पालना गर्न सकोस्, जसको कारणले तपाईँको जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ भन्दै आजको देशमा मैले यही टुङ्ग्याउन चाहेँ। र अन्तमा यहाँ चाहिँ आज विभिन्न उपासक उपासिकाहरूले यहाँ चाहिँ आजको दिन भनेर चाहिँ यहाँ पुण्य सञ्चित गर्नुभएको छ। र पुण्य सञ्चित गर्नको निमित्त यहाँ चाहिँ हाम्रो सानो हिरा शाक्य उपासिका, धर्म देशना सुन्नुहुने उपासिकाले उहाँको छोरा जिनेश शाक्य स्वदेश फिर्ती हुने सन्दर्भमा उहाँको स्वदेश फिर्ती यात्रामा कुनै पनि भय अन्तराय विघ्न बाधा होइन नहोस्, कुशलपूर्वक चाहिँ स्वदेश फिर्ता हुन सकोस् भन्ने आशिका गर्दै परित्राण गर्ने, मैत्री भावना गर्ने आदि इत्यादि उहाँले चाहिँ प्रार्थना गर्नु भए अनुसार मैले प्रार्थना पनि गरिदिएको छु, परित्राण पनि गरिदिएको छु, मैत्री पनि प्रसार गरेको छु। र उहाँले श्रद्धा दान स्वरूप रु 1000 रुपियाँ श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। त्यसैले चाहिँ सानो हिरा शाक्य उपासिकालाई धेरै धेरै साधुवाद। उहाँको छोरा जिनेश शाक्यजीलाई स्वदेश फिर्तीको यात्रामा कुनै विघ्न बाधा रहित भएर स्वदेश चाहिँ सुलभ सरल तरिकाले पुग्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे है। त्यस्तै गरी यहाँ चाहिँ अर्को पनि यहाँ छ है। हाम्रो यो उपासिका अहिले चाहिँ उहाँ चाहिँ कल्याण टारा तुलाधर उपासिका अहिले अमेरिकामा हुनुहुन्छ है। उहाँ पनि हाम्रो रेगुलर जस्तै धर्म देशना सुन्नुहुन्छ उपासिकाले। उहाँले पनि आजको दिन गुलाथो पारो सोमबार भनेर लेख्नु भएको छ। उहाँको दिवंगत पिता चित्तरत्न तुलाधरको पुण्यतिथिमा उहाँको सुगति र निर्वाण कामना गर्दै उहाँले पनि पुण्य धर्म सञ्चित गर्नको निमित्त भोजन जलपानदेखि लिएर श्रद्धा दान सहित चाहिँ सुगति निर्वाण कामना गरेर पुण्य सञ्चित गर्नको निमित्त रु 3000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। र सुगत रत्न तुलाधर असन भोता हिती भनेर लेख्नु भएको छ, दाता परिवार होइन, दाताको रूपमा। त्यसैले चाहिँ उहाँ सुगत रत्न तुलाधर असन भोटा हितीलाई धेरै धेरै साधुवाद छ। र उहाँको पिता चित्तरत्न तुलाधर लाई चाहिँ सुगति निर्वाण कामना पनि गरेर अहिले हामी पुण्यानुमोदन पनि गर्छौँ र परित्राण पनि गरिसकेको छु है। त्यस्तै गरी यहाँ अर्को पनि केही छ कि जस्तो लागिरहेको छ। कहिलेकाहीँ चाहिँ यहाँ म्यासेजहरू कता कता पुग्छ अनि चाहिँ यहाँ छुट्टिन्छ। र अर्को त छैन कि अर्को एकजना पनि छ यहाँ चाहिँ अर्को एकजना चाहिँ सरला देवी उदास भनेर चाहिँ यहाँ वसुन्धरा तुलाधर है। उहाँ चाहिँ वसुन्धरा उपासिका भैरवाबाट हुनुहुन्छ। उहाँले चाहिँ सरला देवी उदासको चाहिँ 1 वर्षको पुण्यतिथिमा चाहिँ सुगति निर्वाण कामना गरेर परित्राण गर्ने र कुशल धर्म पुण्य सञ्चित गर्नको निमित्त श्रद्धा दान स्वरूप रु 1500 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। त्यसैले सरला देवी उदासजीको चाहिँ सुगति निर्वाण कामना गर्दै उहाँ
पुण्य सञ्चित गर्नुहुने वसुन्धरा तुलाधर उपासिका भैरवा उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। अनि त्यसपछि अर्कोपट्टि केही छ कि जस्तो जस्तो लाग्ने है, अनि फेरि चाहिँ झुक्किने, कहिलेकाहीँ छुट्टिन पनि सक्छ। यदि कहीँ गरी छुट्टिएको छ भने पनि बेलुका पनि म अवश्य पनि त्यो साधु अनुमोदन त अवश्य पनि गरिदिउँला उपासक उपासिका, त्यसको लागि त केही पनि भएन हैन। ल जहाँसम्म लाग्छ आजको लागि तिनी होला उपासक उपासिकाहरू। ल अन्तमा हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुनिक महास्तवीर भन्ते लगाएर साधु उपन्दिता विवंश सम्पूर्ण देवता सत्व प्राणी मनुष्यहरू तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ उहाँहरूको हित सुख होस् भनेर कामना गरे र तपाईँहरू सबै प्रत्यक्ष अप्रत्यक्ष धर्म देख्न सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई गोला महिनाको शुभकामना र गोला महिनाले दिइरहेको सन्देश धर्म गर्नुहोस्, कर्म गर्नुहोस्, आफ्नो कर्म सुधार, धर्म सुधार भनेर जुन सन्देश दिएको छ त्यो सन्देशलाई हामीले स्वीकार्दै यो गोला पर्वलाई भव्य रूपमा सम्पन्न गर्न सकोस् भन्दै आशिका गर्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदाङ नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो इदाङ नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो इदाङ नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र आज हाम्रो उपासक प्रवेश रत्न शाक्य ताहाचल निवासी प्रवेश रत्न शाक्य उपासकको पनि जन्मदिन परेको छ र जन्मदिनको उपलक्ष्यमा आज उहाँहरू बिहारमै आएर सपरिवार भोजन दान गर्न आउनु भएको छ। उहाँहरूको लागि पनि अब परित्राणहरू देशनाहरू गर्नुपर्ने छ। त्यसैले चाहिँ यहीँबाट सर्वप्रथम यहीँबाट हाम्रो उपासक प्रवेश रत्न शाक्य उपासकलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै साधुवाद, सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि आशिका गर्दै बिदा हुन चाहे। भवतु सर्वमङ्गलम्।